संघीय संसदको बजेट अधिवेशनमा सम्बोधन गर्ने क्रममा जनता समाजवादी पार्टीका नेता डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्रीको राजीनामा माग गर्नुभएको छ। उहाँले कोरोना भाइरसको संक्रमणका बेला अध्यादेश जारी गर्नु, पार्टी फुटाउन संसदलाई अपहरण गराउनु जस्ता कार्यमा प्रधानमन्त्री संलग्न रहेको आरोप समेत लगाउनुभयो। वर्तमान सरकारप्रति जनविश्वास घटेकाले प्रधानमन्त्री पदबाट राजीनामा दिएर युवा पुस्तालाई सत्ता हस्तान्तरण गर्नुपर्नेमा भट्टराईको जोड थियो। नैतिक आचरण ठुलो हुन्छ, यस निम्ति मेरो सम्मानीय प्रधानमन्त्रीसँग आग्रह छ, तपाईँ जुन उचाइमा पुग्नु भएको छ त्यही रहनुहोस् र तपाईँले अनावश्यक ढङ्गले यस्ता प्रकारको गतिमा संलग्न हुँदा तपाईँले आफै माथि पनि अन्याय भएको छ। तपाईँ रोगले जीर्ण भएको शरीरलाई तपाईँले चाहिँ आराम दिनुपर्छ र यो लोकतन्त्रलाई बचाएर तपाईँ आफ्नै एउटा छविलाई पनि बचाएर अगाडि बढ्नको निम्ति तपाईँले राजीनामा दिनु नै उपयुक्त हुन्छ। जसपाकै अर्का नेता राजेन्द्र महतोले वर्तमान सरकार जनताको स्वास्थ्य सुरक्षामा नलागेर आफ्नै कुर्सी बचाउन र अन्य राजनीतिक दल फुटाउने खेलमा लागेको आरोप लगाउनुभयो। जनता त्राही माम उता पद पाऊ पद बचाऊ त्यसको लागि अध्यादेश ल्याऊ रातारात पार्टी विभाजन गर यो के हो? यो महामारीको बेलामा जनता जोगाउनु पर्ने, जनता बचाउनु पर्ने, सारा ऊर्जा त्यसमा लाउनु पर्नेमा सरकार के गरिरहेको छ? नेता महतोले सांसद अपहरणकारी क्षम्य नहुने भन्दै तत्काल यथार्थ विवरण सदनलाई जानकारी गराउन समेत माग गर्नुभयो। यता सत्तारूढ दल नेकपाका संसदीय दलका उपनेता सुभाष नेमाङले भने सरकार कुनै पनि प्रकारको आपराधिक कार्यको पक्षमा नरहेको स्पष्ट पार्नुभयो। लकडाउन बाध्यता भएको बताउँदै नेता नेमाङले कोरोना भाइरस संक्रमण रोकथाममा सरकारले उल्लेख्य उपलब्धि हासिल गरेको दावी गर्नुभयो। जुन लकडाउन लगाइएको छ त्यो बाध्यता हो, आवश्यकता हो। सांसदको अपहरणको कुरा विवादै छैन, कुनै पनि नाममा यस्ता खालका कामहरू हुनुहुँदैन। हामी कुनै प्रकारका आपराधिक कार्यहरूको पक्षमा छैनौँ, यो कुरा म प्रष्ट शब्दमा भन्न चाहन्छु। उहाँले यो अधिवेशनले बजेटसँगै शान्ति प्रक्रियाका बाँकी कामलाई पनि अन्तिम टुङ्गोमा पुर्याउने विश्वास व्यक्त गर्नुभयो। क्यामेरामा विपिन श्रीवास्तवका साथ आनन्द गुरुङ, काठमाडौँ।